Ladies and gentlemen, a very good evening, Subha Swagat, Nyano Abhivadan, Subha Sandhya. One more time, welcome to It's My Show Season 3. Vigyan ko adbhut aviskar, tejab wa acid. Jun kura ko lai yo aviskar bhatyo, tyo ke thiyo bhane manav jati ko ramro karyama yalai prayogma lyaune. Tara jun tarikale yo manav ra vigyan ko upahar मानवकै नराम्रो पक्ष अर्थात् मानवलाई नै गाह्रो हुने पक्षमा जुन समाजमा आजकल देखिन थाल्या छ बेचिन थाल्या छ र प्रयोग गर्न थाल्या छ म यो स्टेजबाट जति यसको भत्सना गरौँ सायद त्यति नै कम हुन्छ होला र आजको एन्टायर एपिसोड इज गोइङ टु बी डेडिकेटेड टु अल दोज एसिड अट्याक फाइटर्स सर्भाइभर्स द रियल हिरो र यही कुरामा निरन्तर अग्रसर भएर वान म्यान आर्मीको रूपमा अगाडि बढिरहनुहुने उज्जवल थापाजी र त्यसै गरी हाम्रो साथमा हुनुहुन्छ हिरो फाइटर सर्भाइभर स्विट लिटल गर्ल मुस्कान खातुन र त्यसको साथसाथै हामीसँग हुनुहुन्छ राम राजा थापा जो रिसेन्टली यो विक्टिम हुनुभएको छ वान मोर टाइम आई रिपिट आजको यो एन्टायर वान आवर कान्तिपुर टेलिभिजन हामी सबै कास्ट एन्ड क्रूको तर्फबाट ती सर्भाइभरहरूप्रति समर्पित रहनेछ सो लेट्स वेलकम देम सर मुस्कान एन्ड राम राजा थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद तिनजना यसरी यति सर्ट नोटिसमा यो काउचमा आएर यसको शोभा बढाइदिनु भयो थ्याङ्क यू सो मच टु बिगिन विथ उज्जवल सर सम्पूर्ण नेपालीको तर्फबाट जो देशमा छन् विदेशमा छन् र इनफ्याक्ट यो नेपाल मात्र नभएर सबै मानव जातिको जसले मानवतालाई धर्म मान्छन् कर्म मान्छन् र माया गर्छन् र मानव भने के हो भनेर जसले बुझेको छन् सबैको तर्फबाट यहाँहरूलाई धेरै धेरै नमन धन्यवाद थ्याङ्क यू फर वाट एभर युर डुइङ फर दिज अमेजिङ पिपल थ्याङ्क यू सो मच पाँच वर्ष छ वर्ष भयो यसरी निरन्तर लागेको वान म्यान आर्मीको रूपमा कठिन छ तर सम्भव हुँदो रहेछ गर्दै गएपछि लागिरहनु भएको छ लागेको छु सङ्गीता मगर्जीको बिरस्टिलमा यहाँले गएर भेट्नुभयो र त्यस पश्चात यो तेजाब वा एसिड एट्याक हुनसाथै जो जहाँ पुगे तापनि डेफिनेटली यहाँ चाहिँ पुग्नुहुन्छ र एउटा काउन्सिलिङको रूपमा एउटा अग्रजको रूपमा र एउटा गार्जियनको रूपमा त्यो पीडित पक्ष लगायत जो पीडित पक्षको परिवार हुन्छ उहाँलाई गएर विशेष समय दिनुहुन्छ यहाँले हेर्नुहोस् म तिनवटा छोरीको बुवा हुँ सङ्गीता मगरको जुन अनुहार मैले वीर हस्पिटलमा देखेँ मैले जीवनमा कल्पना गर्न सकेको थिइनँ कि कोही पुरुषले यस्तो जघन्य अपराध गर्ला भनेर त्यो मेरो लाइफको सायद लाइभ नाइटमेयर भन्छु म र त्यो न अनुहार बिर्सिन सकेँ न त्यो बालिकाको पीडा बिर्सिन सकेँ दुर्भाग्य के भने म त्यहीँ छु छेउको खाटमा उभिएको र सुतेको र पीडा भोगेको अनुहार मात्रै परिवर्तन भयो सायद अब केही होला कि भन्ने आश गर्दा गर्दै छ वर्ष बित्यो के कारणले ताने त्यतातिर एउटा जुन मैले दृश्य देखेँ यति यति भनौँ न यो त्यसलाई शब्दमा वर्णन गर्न गाह्रो छ यति पीडादायी थियो मैले कल्पना गर्न सकिनँ कि यो बालिकाले भोग्या चाहिँ के होला देख्दा त मेरो त्यो गति भयो त्यो नाकको मासु पग्लिएर झरेको त्यो अनुहारको गाला बगेको मैले भनौँ न एउटा साइन्स फिक्सनको सिनेमा होइन यो रियालिटी हो र यति पीडादायी उहाँको चिच्चाहट उहाँको कराई होइन
र साथमा उभिएका उहाँका अभिभावकहरूको लाचारीपन। हुन त आफूलाई पनि थाहा थिएन तेजाब आक्रमण भनेको के हो, सुनेको थिएँ, समाचारमा पढेको थिएँ, तर प्रत्यक्ष रूपमा कहिले देखेको पनि थिइनँ। र सायद मैले अनुभव गर्दाखेरि एउटा बुवाको पीडा जुन उहाँको बगलमा उभिरहनु भएको थियो, आफ्नो छोरीको पीडा जो खाटमा पल्टिरहनु भएको थियो, यति पीडादायी भेटेँ कि म घर गएर सुत्न सकिनँ र बारम्बार फर्केर आएँ। उहाँहरूलाई सक्दो सरकारी सहयोग, उहाँहरूलाई नोबल एकाडेमीमा 10+2 स्कलरसिप्स, उहाँहरूलाई एसएलसी थियो त्यो बेलामा, एसएलसीको जाँच वर्ष खेर नजाओस् भनेर वीर हस्पिटलको सैयाबाट नै उहाँहरूलाई एसएलसीको जाँच दिने उपाय लगायत, आज 6 वर्ष भयो सीमा बस्नेत र सङ्गीता मगर आज पनि मेरै छोरी हुन्, सम्पर्कमा छौँ र एउटा अनौठो नाता छ हामीहरू बिचमा। पक्कै पनि मुस्कान, कति मिठो मुस्कान छ। थ्याङ्क यू। बुवा आमाले नाम राखिदिए पनि किनभने बच्चामा धेरै हाँस्ने भएर मुस्कान भन्यो र किप स्माइलिङ लाइक द्याट, यु हेभ द मोस्ट ब्युटिफुल स्माइल। थ्याङ्क यू सो मच। ओके, कस्तो छ मुस्कानलाई अहिले? अहिले म ठिकै छु हजुरहरूको आशीर्वादले। अलिकति त्यो घटना सम्झिनु मन छ? हजुर, यो घटना चाहिँ यति डेन्जरस पीडा हो कि हजुरहरूको अगाडि बयान गर्न पनि धेरै गाह्रो छ। अहिले पनि यो घटना सम्झिँदा मलाई धेरै नै डर लाग्छ कि कुनै दिदी बहिनीमाथि यस्तो घटना चाहिँ खप्न नपरोस् र कुनैको आमा बुवाले पनि यति पीडा छ नि, त्यो कसरी पनि खप्न नपरोस्। हाम्रो एउटा सानो अनुहारमा सानो दाग पिम्पल बस्दाखेरि हाम्रो आमाबुवाले कति पिर हुन्छ कि यति कसरी मेरो छोरीमाथि एउटा दाग बस्यो भनेर। र त्यस्तै म सानो हुँदाखेरि मेरो एउटा मुखमा पिम्पल आएको थियो, मेरो आमाबुवाले धेरै पिर भएको थियो र क्रिम यति राम्रो क्रिम किनेर ल्याउनु भयो कि मेरो छोरी एकदमै राम्रो होस् भनेर क्रिम किनेर ल्याउनु भयो। यति ठुलो दाग हेरेर मेरो आमाबुवा धेरै नै चिन्तित हुनुहुन्छ। अहिले पनि म कहिलेकाहीँ राति उठेर जाँदाखेरि आफ्नो बाबाको रुममा, मेरो बाबा 2 बजे रातिसम्म सुत्नुहुन्न, मेरो छोरी अब कसरी निको हुन्छ भनेर। मेरो मम्मीको आँखा कमजोर छ र उहाँ रुनुहुन्छ मेरो छोरी अब कसरी भयो भनेर सम्झिनुहुन्छ पहिलाको दिन मेरो, र रुनुहुन्छ। म उहाँलाई हौसला दिन्छु, मम्मी नरुनुहोस्, म एकदमै राम्रो चेली बनेर हेराउँछु। तर सबैजनाले सम्झनमा मेरो मामा माइजू मेरो हजुरआमा बाहिरबाट फोन गर्दाखेरि भिडियो कल हेर्दाखेरि धेरै नै रुनुहुन्छ, पहिला मुस्कान कस्तो राम्रो थियो अब चाहिँ के भयो भनेर चाहिँ सम्झिनुहुन्छ। तर म उहाँलाई सम्झिन्छु कि मामा माइजू बाबा मम्मी, हाम्रो ब्युटी कहिले पनि इम्पोर्टेन्ट हुँदैन, हाम्रो लक्ष्य जुन छ नि त्यो धेरै इम्पोर्टेन्ट हुन्छ। हाम्रो यो ब्युटी छ नि ओल्ड भएपछि एक न एक दिन चाउरी परिहाल्छ, तर हाम्रो लक्ष्य चाहिँ कहिले पनि चाउरी पर्दैन। त्यही भएर म एकदमै राम्रो देशको छोरी बनेर हेराउँछु र मेरो जुन पहिलादेखि सपना छ नि डक्टर बन्ने, त्यो म जुन ममाथि जति पनि एक्सिडेन्ट चाहे जे पनि आयो भने म आफ्नो सपनालाई चाहिँ टुट्न दिँदिनँ, म जसरी भए पनि पुरा गरेर देखाउँछु। र त्यो सँगसँगै मेरो समाजसेवा गर्ने धेरै नै मैले यो घटनापछि सिकेँ, समाजसेवा गर्न पनि धेरै इम्पोर्टेन्ट रहेछ भनेर, र त्यो पनि गर्छु। अहिले त्यो घटना, स्कुल जाँदै हुनुहुन्थ्यो हजुर, स्कुल जाने क्रममा कोही एउटा युवक जसले यहाँलाई रुचाउँथ्यो मन पराउँथ्यो? म चाहिँ स्कुल जाने टाइममा चाहिँ सधैँ मलाई 2 युवकले दिस्काइराख्थ्यो र मलाई चाहिँ एकदमै अड फिल हुन्थ्यो, बाटोमा दिस्काउने एकदमै नराम्रो लाग्थ्यो। हामी बिरगन्जको कुरा गर्छौँ हजुर। अनि म आफ्नो मम्मीलाई भने, मम्मी मलाई स्कुल जाने टाइममा यस्तो केटाहरूले मलाई डिस्काउँछ भनेर मैले भने, मम्मीले चाहिँ बाबालाई गएर भन्नु, बाबाले चाहिँ गएर गाली गर्नुभयो किन मेरो छोरीले डिस्काउँछ भनेर। अनि उनीहरूले भन्यो अब चाहिँ म डिस्काउँदिनँ भने, र 5-6 महिनासम्म मलाई डिस्काएन र केही पनि गरेन। र 1 भादो 20 गते म बिहान 6 बजे पढ्न गइरहेको थिएँ र दुवैजना उभिरहेको थियो अनि मलाई बोलाएन। म चाहिँ मनमा फेरि सोचेँ कि फेरि डिस्काउन थालेँ भनेर मैले त्यो सोच्यो र अनि बोलाएँ। अनि यो जगको एसिड थियो, जगमा चाहिँ एसिड थियो तर तिनीहरूले चाहिँ यो जगको पानी हो खुवाउन लाथ्यो मलाई, यो जगको पानी हो खुवाउन खाऊ भन्ने थियो। अनि मैले चाहिँ किन खानुपर्ने पानी भनेर अलि डराएँ, धेरै बिहानै थियो मर्निङ टाइममा अलि अध्ययनहरू नै थियो। अनि त्यसपछि चाहिँ अनि डराएँ, अनि त्यसपछि चाहिँ अनि ल ल नखाने भए त फर्क न, फर्केर हेर्दाखेरि चाहिँ जगको एसिड चाहिँ बाङ्गो पारेर पुरै मुखमा चाहिँ छर्थ्यो।
र त्यस बेलाको पीडा चाहिँ मलाई धेरै नै जलन्थ्यो। हामीलाई अलिकति पोल्दा कति जल्छ र यति यो जलन छ नि, जलन त एस जल आगोले पोल्दा भनेपछि एसिडको जलन चाहिँ त्योभन्दा डबल हो, धेरै नै जल्ला थियो र आफ्नो मासु यसो गर्दा तल नै खस्ने भएको थियो। र म चाहिँ त्यहाँबाट चाहिँ हस्पिटल पुऱ्याउनु भयो मलाई नारायणी हस्पिटल, र त्यहाँबाट म काठमाडौँ आएँ। र त्यस बेला चाहिँ मलाई यस्तो लाग्यो कि अब मेरो उपचार कहाँबाट हुन्छ भने चाहिँ मलाई धेरै मेरो जुन दुखाइ थियो नि त्योभन्दा पनि धेरै मलाई पीडा चाहिँ मेरो उपचार कहाँबाट हुन्छ त्यो थियो। र म आफ्नो आमा बुवालाई त्यही गम्भीर अवस्थामा सोधेँ, मम्मी मेरो उपचार अब कहाँबाट गराउनुहुन्छ, किनकि हाम्रो आर्थिक अवस्था एकदमै कमजोर थियो, कमजोर भएर पनि हामी एकदमै खुसी भएर बाँचिरहेको थियौँ। अनि मम्मीले भन्नुभयो, त्यस बेला चाहिँ मलाई हौसला दिनुभयो मम्मीले, तिमी चिन्तित नहौ, म तिम्रो उपचार जहाँबाट पनि गराउँछु भनेर भन्नुभयो। र मेरो उपचार चाहिँ भयो र हाम्रो चाहिँ म अनि त्यसपछि म हस्पिटलमा बस्दाखेरि मलाई एसिड भिटिम दिदी, जेनी दिदी, सङ्गीता दिदी मलाई भेट्न आउनुभयो। र मनमा चाहिँ मैले यो ठाने कि वही बेला कडा कानुन भइदिए भए सायद आज म यो अवस्थामा आउँथेन होला, मेरो आमा बुवाले यति पीडा खप्नु पर्थेन होला, मै अब ममाथि यस्तो अट्याक भयो नि, जति मेरो लागि नेपाली जनता भाइ दिदी बहिनी मेरो लागि आवाज उठाउनु भयो नि, मलाई लागिरहेको थियो कि यो घटनाको यहीँ अन्तिम हुन्छ, तर अन्तिम भएको छैन। म पछि यो दाईमाथि घट्यो र एउटा चाहिँ दिदीमाथि घट्यो र पाँच छजनामाथि चाहिँ घटिसकेँ मैले सुने। हाम्रो सरकारको दुई तिहाइ बहुमत सरकार छ, उहाँ चाहिदियो भने अहिले कहिले कानुन बनाउन सक्नुहुन्छ, तर कानुन बनाउनु भएको हुनुहुन्न। हाम्रो सरकार अहिलेसम्म अन्ध भएर बस्नुभएको हुनुहुन्छ, उहाँ चेयरमा बस्नुहुन्छ, चेयरमा बस्यो भने चाहिँ अब कर काम पनि गर्नुभयो सरकारको भनेपछि काम पनि गर्नुभयो, अहिलेसम्म केही पनि गर्नुभएको छैन। म त्यति गम्भीर अवस्थामा उहाँको लागि एउटा लेटर पनि लेखेको छु र त्यो लेटर पढेर पनि अहिले केही पनि गर्नुभएको हुनुहुन्न। अहिले म माथि जसले अट्याक गरेको छ त्यो चाहिँ छ महिना बाल सुधारमा बसेर बाहिर निस्केर घुमिरहेको छ, अब त्यसले त्यसको झनै मनोबल बढेको छ नि, किनकि मुस्कानलाई जसले एसिड हान्यो हजुर त्यो अहिले बाहिर छ, बाहिर छ, ऊ मजाले धरोटीमा छुटेर तपाईँकै घर आँगन समाजमा घुमिरहेछ, घुमिरहेछ। कति वर्ष उहाँ थुनामा रहनुभयो? उहाँ ऊ चाहिँ छ महिना बस्यो, छ महिना। सो मुस्कानको यो स्थिति बनाइदिएको त्यो व्यक्ति कति उमेरको हुनुहुन्थ्यो उहाँ? उन्नाइस पुगिसक्यो होला, बिस वर्ष पुगेमा चाहिँ छ महिना चाहिँ कम थियो। ओके, सो ऊ मुस्कानलाई यो स्थितिमा पारिदिएर ऊ छ महिना जेलमा बसेर ऊ अहिले मजाले बाहिर हिँडिरहेछ। हजुर रामराज, के बोल्न चाहनुहुन्छ त्यो घटनाको बारेमा अलिकति? मेरो घटना भएको चाहिँ फागुन 25 गते नारी दिवसको दिनमा नारीलेबाटै भएको हो। यो म चाहिँ के सरकारसँग के भन्न चाहन्छु भने कि त्यो घटना अलिकति मलाई रामराज पहिला के तपाईँ मस्त निन्द्रामा हुनुहुन्थ्यो? म राति 11:30 बजेको घटना हो यो, राति मस्त मध्ये नै निन्द्रामा त्यही सुतिरहेको बेलामा अब म श्रीमती नाबालक छोरो सुतेको रुममा एक्कासी निन्द्रामा एक्कासी पानी खता जस्तो भयो, त्योपछि म बिम्जिएर म अनि आतेर चिच्याएपछि पोल्न थाल्यो, चिच्याएर म यताउति गर्दाखेरि ओल्लो पल्लो छिमेकी कोठा गर्नेले थाहा भयो, म ढोका बाहिर निस्किन मात्र भएको थिएँ, छिमेकीले मलाई यताउति समातिदियो, त्यही 12:15 टोइलेटमा नुहाइदिनु भयो, अनि यताउति छिमेकीहरूले मलाई हस्पिटल यहाँ गङ्गोबुई स्थित विनायक हस्पिटल ल्याइदिनु भयो, त्यहाँबाट त्यो हस्पिटलले सक्दैन भन्नुभयो, यहाँ हामी सक्दैन टिचिङ लानु भन्नुभयो, त्यहाँबाट मलाई त्यो हस्पिटलबाट टिचिङ लगेको त्यहाँसम्म हस्पिटल विनायकसम्म मलाई अलिकति थाहा छ, त्यहाँबाट त्यो विनायकबाट टिचिङ लाने तर्फमा मलाई केही थाहा भएन। तपाईँको त्यो घटना घट्दाखेरि घरमा तपाईँको श्रीमती र तपाईँको नाबालक मात्रै थियो, कोही घरमा सहकर्मी साथीभाइ इष्टमित्र कोही थिएन? होइन, सालो थियो, दुईवटा सालो थियो। उहाँहरू नजिकै हुनुहुन्थ्यो? छुट्टै अर्को नजिकै हो, छुट्टै अर्को रुममा थियो। तपाईँको शङ्का वा तपाईँलाई लागेको चाहिँ तपाईँको श्रीमतीले नै गरे, उहाँ अहिले थुनामा हुनुहुन्छ? हजुर। र उहाँले के भनिरहनु भएको छ भने मैले गरे होइन झ्यालबाट कसैले फ्याँक्यो, हजुर त्यही भन्नुहुन्छ होइन उहाँले? हजुर, मैले गरेको होइन, झ्यालबाट कोही आएर बाल्टिनबाट खता छ्यापेर गयो भन्नुहुन्छ उहाँले। त्यो सरकारी पक्ष वा चाहिँ हाम्रो राज्य पक्षले स्वीकारेको छ त्यो उहाँको स्टेटमेन्टलाई? त्यो अब चौकीबाट मैले सुनेको मार्फत चाहिँ अब एसिड भन्ने चिज एउटा बाल्टिनमा बस्दै बस्दैन, सिसा र काँचको भाँडामा बस्ने चिज
बाल्टिनमा ल्याएर खनायो भन्दाखेरि मेन त बाल्टिनमा एसी त्यही बस्दैन त कसरी बस्यो र तपाईँ सुत्ने पहिलो तल्लामा हजुर हजुर त्यहाँ कोही चढ्ने स्थितिमा छैन छैन त्यहाँ रातिको समय हजुर श्रीमतीले जब तपाईँ चिच्याएर उठ्नुभयो श्रीमतीले के गर्नुभयो ऊ पनि चिच्याएर उठेको थियो त्यतिखेर चाहिँ अब ऊ चिच्या बत्ती मैले बत्ती म बत्ती बालेर सुटेको थिएँ एउटा अनि त्यतिखेर घटना घट्दाखेरि त्यो बत्ती मरेको थियो तपाईँ जबै सुत्न लाग्नु भएको थियो बत्ती बलिरहेको थियो तपाईँ जबै सुतिसक्नुभयो बत्ती चाहिँ निभिरहेको थियो हजुर त्यो घटना घट्दाखेरि चाहिँ बत्ती मरेको अवस्थामा तपाईँलाई के लाग्छ श्रीमतीले नै हो म त अब 100% श्रीमतीले नै हो भन्न चाहन्छु किन गऱ्यो जस्तो लाग्छ केही तपाईँले दुःख दिनुभएको थियो होला तपाईँको सम्बन्ध त्यस्तो सुमधुर थिएन होला या केही गलत तपाईँले कार्य गर्नुभएको थियो कि होइन अब म गलत भन्दा नि म अब एउटा ड्राइभिङ गर्ने मान्छे अब नयाँ नयाँ नम्बरबाट अब फोन आउँथे अब कोही अब बाहिर गाडी चल्ने हो भाइ यस्तो यस्तो गाडी टिकट राखिदिनु भनेर फोन गर्दाखेरि उसले चाहिँ एउटा नयाँ अब लेडिजको भोइस सुन्ने बित्तिकै अलिक शङ्खालु टाइपको थियो त्यो त्यस्तो गरिदिनु शङ्खाको भरमा आज यो स्थितिमा भयो हजुर ओके हजुर सर दुईवटा डिफ्रेन्ट केस एउटा पुरानो चलचित्रबाट प्रभावित होइन माया प्रेम र मेरो यो भएन भने यो कसैको पनि हुन सक्दैन भन्ने त्यो पपुलर फिल्मी डायलग र अर्को चाहिँ जीवनमा हामीले कहिले नसुतेको त्यो घटना पहिला के लाग्थ्यो भने एसिड अट्याक भनेको केवल फिमेलको लागि हो र यो चाहिँ जेन्डर बेस्ड इस्यु हो भनेर सुन्थ्यौँ हामीले आज रामराजाको यो उपस्थितिले हामीलाई के बुझाएको छ भने यो कुनै व्यक्ति विशेष वा जेन्डर बेस्ड होइन यो त मानवतामाथि नै प्रहार हो अब विगत 6 वर्षदेखि नेपालमा म के भन्दैछु भने यो अपराध हो यो जेन्डर अपराध होइन यो हेट क्राइम होइन किनभने हामीमा मान्छे भएर जन्मेपछि रिस हुन्छ त्यो रिस पोख्ने 10,000 उपायहरू छन् हामीले कसैलाई रिस उठ्दा भाइ र मेरो रिस भयो भने यो कपले हान्नु स्वाभाविक होला त्यो इन्स्टिङटिभ एङ्गर या एउटा बोतल होला या एउटा रड होला तेजाब भन्ने चिज इजिली अभाइलेबल भए तापनि त्यो प्रोसेसमा समय लाग्छ क्रिमिनल माइन्ड सेटमा त्यो सबै बाँकी हतियार छोडेर एसिडतिर ध्यान जाने नै सर्वप्रथम एउटा सङ्केत के हो भने त्यो अपराधीको मानसिक सन्तुलन ठिक छैन ऊ रोगी हो ऊ रोगी हो हामीका मेन्टल प्रब्लम्स लाइक कि पागल भनिन्छ कि एड्रेसै गरिँदैन मुस्कान खातुनको केस होस् रामराजाको केस होस् या अन्यत्र जति पनि केस भएका छन् म के विश्वास गर्ने मान्छे भने तेजाब छ्याप्ने कारणको खोजी गर्नु बेकार हो किनभने दिज आर अल एक्सक्युजेस जे भन्दै नि हुन्छ श्रीमान श्रीमतीको सम्बन्ध राम्रो भएन भन्दै हुन्छ मुस्कानको यो भएन भन्दै हुन्छ जेनी खड्काको केसमा भूत भनौँ न उहाँको श्रीमानले छ्याप्नुभयो सङ्गीता मगरको केसमा छरछिमेकोले छ्याप्नुभयो बिन्दवासिनी कन्साकारकोले त्यही टोलमा सँगै हुने एउटा केटाले छ्याप्नुभयो कारणको खोजी नगर्ने मान्छे मध्येमा एउटा म र नेपाल सरकारसँग पनि गुहार र स्पेसली मिडियासँग यसलाई लभ ट्रेजेडीको एङ्गल दिन बन्द गर्नुपर्छ यसलाई हेट क्राइमको एङ्गल दिन बन्द गर्नुपर्छ यो इट्स अटेम्प्ट टु मर्डर इट इज अटेम्प्ट टु मर्डर सिम्पल एज दैट एक्चुअली वर्स देन मर्डर हेर्नुहोस् म चाहिँ क्राइमलाई क्लासिफिकेसन गर्न मिल्दैन तर एउटा चिज बलात्कार होला अटेम्प्टेड मर्डर होला यो दुईवटा अनुहार हेरिदिनुहोस् उहाँहरूलाई बाटोमा निक्लिँदाखेरि यो अपराध भोगेको भन्ने हामीसँग चिन्ने कुनै बाटो हुँदैन एटलिस्ट उहाँ सामाजिक रूपमा उहाँको भित्र मनको पीडा मैले क्वेसन गरेको होइन मैले उहाँको मानसिक पीडाको क्वेसन गरेको होइन तर यो रूप लिएर हरेक दिन समाजमा फाइट गर्नु योभन्दा जघन्य र अमानवीय अपराध अर्को हुन सक्दैन मेरो व्यक्तिगत राय किनभने हाम्रो समाज क्रूर छ यो दुईवटा हाम्रो आज भनौँ न एकजना पुरुष एकजना नानी हुनुहुन्छ एभ्री टाइम दे वक आउट अफ द डोर त्यो जुन उहाँहरूले घुराई फेस गर्नुपर्छ उहाँहरूले बिर्सिएर भएन समाजले बिर्सि नै नदिने क्राइम हो यो हामीले आज म यहाँप्रति धेरै आभारी छु किनभने पहिलोपटक कुनै एउटा मिडियाले
र व्यक्तिगत रूपमा यहाँले मेरो चीज के स्वीकार दिनुभयो भने दिस क्राइम इज नॉट अ जेंडर बेस्ड क्राइम इट इज अ मेंटल इलनेस इट कैन हैपन टू अ मैन इट कैन हैपन टू अ वुमन ऑफ एनी एज एनी एज एनी सेक्टर एनी सेक्टर एनी रिलेशनशिप एनी माइंडसेट एनी माइंडसेट हेर्नुस् बिन्दवासिनी कंसाकारलाई भारतबाट हेटौँडा आएर बसेको व्यक्तिले मन पराउँथ्यो रे भनेर तेजाब छापेर गयो मुस्कानलाई जिस्काउनीले छापेर गयो उहाँको श्रीमतीले छापेर गयो जेनी खड्काको श्रीमानले छाप्यो कुन चाहिँ रिलेसनसिप बाँकी भयो इट इज सच अ क्राइम हेर्नुहोस् एउटा एउटा कुरा के भने म उहाँहरू लगायत सम्पूर्ण तेजाब आक्रमण भोगेका हाम्रा चेलीबेटी हुन् या पुरुष हुन् यसको जिम्मेवार म अपराधीलाई मात्रै मान्दिनँ म यो देशको सरकारलाई र यो देशको न्याय प्रणालीलाई मान्छु जस्तो अघि मुस्कानले भन्नुभयो छ वर्षमा के चाहिँ परिवर्तन भयो त हाम्रो नियममा के चाहिँ परिवर्तन भयो हाम्रो न्याय प्रणालीमा आज सम्झना दास 14 वर्षको बालिकालाई 2075-30 को बेलामा छ्यापिएको तेजाबले 12 दिनपछि उहाँको देहान्त भयो दुर्भाग्य आजसम्म उहाँको केसै सुरु भएको छैन कुन दुनियाँमा छौँ हामी मुस्कान खातुनको सुनवाई सुरु भएको छैन रामराजाले के आश गर्ने जेनी खड्काको 18 महिना भयो केस सुरु हुँदैन यतिसम्म कि अदालतले वर्ष दिन 15 महिनापछि सरकारी अस्पतालमा गएर यहाँहरूको घाउ चोटको विवरण ल्याउनुहोस् भन्छ कुन दुनियाँ हो यो हेर्नुहोस् मुस्कान खातुनको केस 97 डेजको पहिलो स्टे थियो हस्पिटलमा जुन पीडा उहाँले 97 डेज भोग्नुभएको छ फिजिकल पीडा उहाँको मानसिक पीडा उहाँको हृदयको पीडाको त कुनै लेखाजोखा नै छैन यो देशमा मैले यदि टुँडी खेलमा मैले त्यो हरेक फुटेज राखेको छु किनभने एज अ सोसियल एक्टिभिस्ट मेरो इच्छा के भने अदालतमा पावर पोइन्ट प्रेजेन्टेसन दिनलाई के हो यो पीडा यो अहिले उहाँको उहाँको जुन खत देख्नुहुन्छ त्यसलाई म चाहिँ फिजिकल पीडामा गन्दिनँ यो त सुकेको टाटो हो यसलाई त म पीडै गन्दिनँ जे छ त्यो त भित्र र यहाँ दिमागमा छ यति पीडादायी चिज हो यति पीडादायी चिज हो होइन यो यो हामीले कल्पनै गर्न सक्दैन र अहिलेको लागि चाहिँ एउटा ब्रेक लिउँला सर खास अलराइट गोइङ फर हाम्रो फर्स्ट कमर्सियल ब्रेक बी राइट ब्याक वेलकम ब्याक जब यो सो गर्ने भने नि मैले तिनैजनालाई म भन्छु मैले सिम्पल ऱ्यान्डमली मास्क लाएर टोपी लाएर म व्यक्तिगत रूपले नचिनिने गरेर म केही हार्डवेयर पसलहरूमा गएँ हिजो अस्तिकै कुरा हो मैले मेरो टोयलेटमा एकदम फोहोर जम्या छ अनि मलाई एउटा एसिड चाहियो सफा गर्नलाई भन्दाखेरि न मलाई केही दोस्रो प्रश्न नसोधिकन ऱ्यान्डमली मलाई एसिड दियो अनि मैले के भन्यो भने अलि शक्तिशाली दिनुहोस् न अलि कन्सन्ट्रेटेड मलाई एसिड दिनुहोस् किनभने धेरै वर्ष भयो मैले त्यो टोयलेट युज नगरेको सो अलि धेरै नै जम्या छ भनेको ल हुन्छ भनेर त्यो दियो आई डिड नट टेक अनि मैले पछि हुन्छ म फेरि आउँला भनेर मैले फर्केँ तर म 4-5 पसलमा छिर्दाखेरि बरु मदिरा पाउन गाह्रो छ रहेछ सर एसिड पाउन हाम्रो एटलिस्ट काठमाडौँमा मैले 4-5 पसलमा गएँ मैले जीवनमा त्यो किनेको थिइनँ तर त्यति सहज रहेछ र म मैले जति ज्ञान पाएको छु बेच्नेलाई 10 वर्ष एसिड कुनै पसलबाट बिक्री गर्यो भने त्यो पसलेका पुग्यो भने प्रशासन चाहिँ 10 वर्ष हो मुस्कानले भने जस्तो अनुहारमा छ्याप्यो भने 8-10 वर्ष शरीरको छ यदि अङ्ग हेरेर छ ओके 8 वर्ष 3-8 वर्ष हात खुट्टामा लागेको छ भने सो यहाँ के देखियो भने इन द सेन्स हेर्दाखेरि सायद यो इट्स माई सोको यो फर्म्याट त होइन जहाँ हामी चाहिँ होइन के सही के गलत भनिरहेको छौँ बट देन यो एउटा इस्यु यस्तो हो जुन मलाई लाग्यो कि एज अ ह्युमन एज अ सिटिजन अफ दिस कन्ट्री यो इस्यु हुनुपर्छ र मुस्कान जस्तो लाखौँ बच्चाहरू
र रामराजा हस्तो चाहिँ जो चाहिँ युवक छ जसले चाहिँ राम्रो काम विदेशमा नगरे यहीँ ड्राइभरको काम गरेर दुःख सुख गरेर बसिरहनु भएको छ उहाँहरू पनि नागरिक हो टाई सुट लाउने दौरा सुरुवाल लाउने नेपाली टोपी लाउने र महँगा मोटर चढेर देश विकासको गफ दिनेहरू मात्रै नेपाली जनता होइन द्याट्स लाउड एन्ड क्लियर फ्रम मी अलराइट टेक इट अर लिभ इट सो मैले के बुझ्न खोजेँ भने उद्देश्य सर यहाँ सरकारको चाहिँ अहिले के छ भने घाउ चोटपटक हेरेर चाहिँ पनिसमेन्ट निर्धारण गरिन्छ न कि त्यसको उद्देश्य हेरेर सो म एउटा उदाहरण दिउँ सर मलाई कोही मान्छे मन परेर र मैले 1000 मान्छे मेरो जति पनि मेरा साथीभाइ मलाई अहिले इष्टमित्र र मलाई मेरो काम रुचाउनेहरूलाई मैले मलाई एउटा मान्छेलाई चाहिँ गएर चिमाट्नु छ भनेर 1000 जनालाई लिएर गएर मैले एउटा मान्छेलाई चिमाट्यो भने त 1000 जनाले एउटा बडीमा एट लिमिटेड टाइम चिमट्यो भने त्यो मान्छे मर्छ सो हेर्दा हेर्दा मैले चिमाटे मात्रै हो नि सर सो त्यसको चिमाटे हाम्रो कुनै कानुन छ त मैले चिन्या व्यक्ति वा अपरिचित व्यक्तिलाई गएर चिमाट्दियो भने मलाई त के पनि लाग्दैन मैले त एउटा गएर 1 सेकेन्डलाई चिमाट्यो हो तर एउटा शरीरमा 1000 मान्छेले एकैचोटि चिमाट्यो भने त ऊ त मर्ने हो सो मलाई केही कानुन लाग्दैन लाग्दैन हेर्नुहोस् यदि त्यो हेर्ने भए विगत 6 वर्षदेखि 4 वटा डिमान्ड क्लियरली पहिलो कुरा 2071 सालमा सुप्रिम कोर्टले नेपाल सरकारलाई तेजाब बिक्री वितरणमा नियन्त्रण गर्नुहोस् भन्ने आदेश पास गर्यो आजसम्म छैन यो दुईजना जुन हाम्रो सामु हुनुहुन्छ उहाँले भोग्नु परेको अपराधको जिम्मा नेपाल सरकारले बोक्ने कि नबोक्ने अवश्य बोक्ने त्यसैले हामीले 4 चिजमा तेजा बिक्री वितरणमा नियन्त्रण गर्नुहोस् अपराधीको सोचलाई सजाय दिनुहोस् पीडकको चोट हेरेर होइन त्यसैले यदि कसैले यो जघन्य अपराध गर्नलाई तेजाब बोकेर छ्याप्ने हिम्मत गर्छ भने त्यसलाई जन्म कैदभन्दा तल हुनु हुँदैन किनभने यो दुईजनाले यो पीडा जन्मभरि बोक्नुपर्छ जीवनभरि बोक्नुपर्छ अपराधीलाई रेसिप्रोकल पनिसमेन्ट हुनुपर्छ तेस्रो उहाँहरूको उपचार कुनै पनि परिवार कुनै पनि समाज तेजाब आक्रमणको लागि तयार हुँदैन उहाँहरूको उपचार र रिहेबिलिटेसनको सम्पूर्ण जिम्मा नेपाल सरकारले बेहोर्नुपर्छ सम्पूर्ण यत्रो काम गर्नुभएको छ टेन्टेटिभ बजेट कति आउँछ सर जस्तै मुस्कानको केसमा मुस्कान कति पैसा खर्च भयो अन एभरेज एकजनाको ट्रिटमेन्ट कस्ट विल बी मोर देन 30 लाख रुपिस जस्तै मुस्कानको जब पहिलो घटना घट्यो र आजको मितिसम्म त्यो लोसन औषधि उपचार रेगुलर औषधि सबै गर्दाखेरि आफ्नो काम छुटेको त्यो चाहिँ म पछि आउँछु केवल यहाँको स्वास्थ्य ठिक गर्न र अगाडि बढ्नमा कति मासिक खर्च हुन्छ अरे यहाँ कति खर्च भइसक्यो अहिलेसम्म 20 लाख 25 लाख भन्दा पनि धेरै गइसक्यो अब हाम्रो चाहिँ औषधिमा चाहिँ धेरै लाग्छ र अपरेसनमा र कतिवटा सर्जरी भयो तपाईँको त्यो घटनापछि मेरो चाहिँ 3-4 वटा भयो होला अनि त्यसपछि अब यहाँबाट अगाडि चाहिँ कति लाग्छ भने चाहिँ थाहा छैन यसमा 20-25 लाख तपाईँको रकम सकिसक्यो यो कसरी जुराउनु भयो मलाई चाहिँ नेपाली दाजु दिदी भाइ बहिनीले दिनुभयो र हाम्रो रालबाबु राउतज्यू सरकार पक्षबाट केही आएको छैन होइन उहाँको केसमा केन्द्रीय सरकारले 3 लाख रुपियाँ प्रदेश सरकारले 5 लाख रुपियाँ र वीरगन्ज महानगरपालिकाले 3 लाख रुपियाँ ओके टेन्टेटिभ अलिकति खाका पनि म रामराजाको आउँछु यहाँको 6-7 महिना भयो नि भर्खरै रिसेन्ट घटना हो हजुर कति उपचारको लागि सकिसक्यो अहिले तपाईँ 5-6 महिना त हस्पिटलमै हुनुहुन्थ्यो हजुर भर्खर बिस्तारै हिँडुल गर्न थाल्नुभएको हजुर भर्खर 1 हप्ता भयो तपाईँको भिजन अहिले ठिक छ ठिक छ देख्नुहुन्छ है हजुर कान तपाईँको देब्रे कान कान अलिक सुन्दिनँ सुन्नुहुन्न हजुर र ड्राइभ भिजन क्लियर छ केही समस्या छैन समस्या त छ नि अब आँखाको समस्या छ भनेको तपाईँ जुन पेसामा हुनुहुन्थ्यो ड्राइभर काम गरिरहनु भएको थियो हजुर त्यसमा फर्किन तपाईँ सक्नुहुन्छ ड्राइभ गर्न सक्छु जस्तो आत्मबल छ सक्छु भने ट्राई गर्नुभयो हजुर अहिले रिसेन्टली ड्राइभ गर्नुभएको छ छैन अहिले कति भयो ड्राइभ नगरे अब यो घटना घटेको त्यही 6 महिना भयो 6 महिना भयो कति रकम खर्च भयो तपाईँको रकम त 8-9 लाख 10 लाख जति छ कसले जुराइदियो अब त्यही दाईहरू उज्जवल दाईहरू अरू सरकारी पक्षबाट उज्जवल सर यसमा केही केसमा 0 किनभने आजको मितिसम्म तपाईँभन्दा अगाडिसम्म सबै यो महिलाको रोग महिला बालबालिका मन्त्रालय होइन फिमेल एक्टिभिस्ट त्यसैले सुरज भाइलाई यसमा मैले बिचोमा काट्नुपर्छ प्लिज अहिले एउटा बहिनी पवित्रा कार्कीज्यू किर्तिपुर अस्पतालमा तेजाब आक्रमण भोगेर उपचार गर्दै हुनुहुन्छ उहाँको सयमा स्वास्थ्य मन्त्रीजी पुग्नुभयो आइजिपी नेपाल प्रहरी पुग्नुभयो गृह सचिवजी सबै पुग्यो
रामराजा थापा छ महिनादेखि कोभिडको कारणले उसलाई बिचोमा अधकल्चो उपचारमै हामीले बाहिर निकाल्नु पर्यो किनभने अस्पतालको त्यो सिचुएसन प्रोटोकल हेरेर अहिले उहाँ फेरि गएर अहिले 4-5 दिन भयो उहाँ बाहिर निक्लिनु भएको छ अब फेरि रिसर्जरीलाई जानुभएको छ उहाँको खाटमा सरकारको पक्षबाट एकजना पनि पुगेको छैन कोही आएन कोही आउनु भएन अनि के पुरुष हुनु पाप हो मेरो प्रश्न के भने यो अपराध जेन्डर क्राइम होइन त्यसैले हामीले यसलाई जेन्डर क्राइम बनाएर रामराजा थापाको गल्ती के पुरुष हुनु यो यो कहिले यो समानता आउँछ यो देशमा कसरी जुराइरहनु भएको छ रामराजाजी तपाईँले आफ्नो खर्च ओ अहिलेसम्म त दिनदिन यताउति गरेर जुटेर छु अब योभन्दा पछि चाहिँ सरकारसँग म के भन्न चाहन्छु भने अब म जस्तो हेर्नु मभन्दा पछाडि भएको पवित्र बहिनीको घटनामा मन्त्रीज्यूहरू गएर भेट्नुभयो म चाहिँ के भन्न चाहन्छु भने म यो देशको अब छोरा होइन र म चाहिँ 5-6 महिना हस्पिटल सहीमा हुँदाखेरि नै न कुनै मन्त्रीज्यू आएर हौसला दिनुभयो न कसैले केही मिडिया आउनुभयो 5-6 महिनाको अन्तरमा मलाई कोही सही कोही भेट्न नै आउनु भएन अनि म चाहिँ म सरकारसँग के भन्छु भने अब एउटा छोरा मान्छे भएकै कारणले नै म पछि परेको त भन्न चाहन्छु त्यो बाहेक अरू अब जीवनमा के गर्न मन छ रामराजाजी अब जीवनमा फर्स्ट त तपाईँको उपचार हो हजुर होइन जति सकिन्छ नर्मल लाइफमा फर्किनु हो त्यसको लागि कति समय लाग्छ हामी कसैलाई थाहा छैन त्यो तपाईँको शरीरले त्यो औषधिलाई त्यो सर्जरीलाई कति चाँडै स्वीकारेर अगाडि बढ्छ तपाईँको साथीभाइ हामी जस्तोहरूले के मद्दत गर्न सक्छौँ त्यो सेकेन्डरी पार्ट होला हजुर सबै राम्रो हुँदै गयो भने जीवनमा के गर्नु मन छ अब जीवनमा अब त्यही पहिलाकै जसरी पहिलाको ठाउँमा फर्किन पाएँ भन्ने आश छ म एउटा यदि यहाँहरूको अनुमति छ भने एउटा स्टेटमेन्ट दिन चाहन्छु हाम्रा सो कल राज्य हाँकिरहेका हाम्रा अग्रजहरू कार्यकारी प्रमुखहरूलाई तपाईँको टन्न मोटरहरू छ त्यहाँ टन्न ड्राइभरहरू पनि छन् कसैको जागिर नखोसिकन जुन पेसामा हाम्रो रामराजाजी हुनुहुन्थ्यो अर्थात् ड्राइभरी काम गर्नुहुन्थ्यो उहाँलाई यो एट्याकपछि जुन उहाँको त्यो व्यवसाय उहाँको पेसा छुट्टिया छ यदि तपाईँहरूको वान अफ योर कार ड्राइभ गर्ने उहाँलाई सौभाग्य दिनुभयो भने उहाँको जीवन त बन्छ नै विश्वमा तपाईँ एउटा हिरोको रूपमा प्रस्तुत हुन्छ डेफिनेटली ठिक होइन सर एकदम प्रधानमन्त्री केपी शर्मा ओलीको व्यक्तिगत ड्राइभर एउटा यस्तो व्यक्ति हो जो एसिड एट्याकबाट सर्भाइभ गरेर बाँचेर उहाँले उहाँको जीवनलाई चाहिँ सम्भव गर्ने सच अ ब्युटिफुल न्युज सच अ ब्युटिफुल न्युज र म भाइलाई एउटा कुरा के पनि भन्न चाहन्छु भने मैले रिहेबिलिटेसनमा जब जब रोजगारको कुरा गर्छु हामी हजारौँ कार्यकर्तालाई एडजस्ट गर्न सक्छौँ तेजाब आक्रमण भोगेको अफिसियल डाटा 22 जनाको कि हामी त्यति नपुंसक राज्य हौँ कि 22 जनालाई हामीले रोजगारी र रिहेबिलिटेट गर्न नसक्ने र अर्को कुरा उहाँहरू कसैप्रति दया कसैले देखाउनु पर्दैन योग्यताको दिनुहोस् र त्यो पनि के भनेको छु भने रोजगार भनेको तलब होइन उहाँहरूलाई बाँच्ने उद्देश्य हो हामी कति सजिलोले के भन्छौँ भने बी बोल्ड नडराउनुहोस् घरबाट निक्लिने कारण त दिनुहोस् उसले समाजमा गर्न सक्ने योगदान त प्रोभाइड गरिदिनुहोस् हामी खालि तपाईँहरू बहादुरी गर्नुहोस् यो अनुहार लिएर प्राइभेट सेक्टर जागिर दिन तयार छैन त्यो कस्तो सिएसआर कज हो जसले कलेज र स्कुलमा पानी ट्याङ्की हाल्न पाउँछ स्कुलमा एउटा भवन थपिदिन पाउँछ लाइब्रेरीका किताब किनिदिन पाउँछ यो प्रश्न मेरो प्राइभेट अर्गनाइजेसनलाई कुन चाहिँ कारणले सोसियल रेस्पोन्सिबिलिटी क्लज अन्तर्गत उहाँहरू जस्तालाई रिहेबिलिटेसनमा रोजगार दिन प्राइभेट सेक्टरले सक्दैन के हामी केवल सौन्दर्यतालाई मात्रै रोजगारको माध्यम बनाउने हो यदि त्यो हो भने पनि यो अनुहार यो रूप र यो सौन्दर्यताको जति पनि क्षति या जति पनि जे भएको छ तपाईँ हामी सम्पूर्ण समाज यसको जिम्मेवार हौँ किनभने हामीले आवाज उठाउँदैनौँ एउटा केवल न्युजको माध्यम या एउटा न्युजको आइटम त्यो होइन उहाँहरू जीवित हुनुहुन्छ र म त हृदयदेखि उहाँहरू जस्तोलाई सम्मान किन गर्छु भने मसँग हिम्मत छैन यसरी बाहिर सडकमा निक्लिने म झुट स्पेसली एक्ज्याक्टली स्पेसली मुस्कानलाई मैले त्यो घटना हुनासाथ जुन तरिकाले कान्तिपुर टेलिभिजनको प्राङ्गणमा त्यो मुस्कानलाई देखाएको थिएँ
र यति वर्षपछि जुन मुस्कानलाई मैले देखे आई थिंक सी इज अ फाइटर मलाई मान्छेले भन्छ हेर्नुस् यु आर तपाईले इनरलाई मोटिभेट गर्नु भन्छन् म भन्छु उहाँहरूले मलाई मोटिभेट गर्नुहुन्छ हैन सो इट इज अ टु वे बैटल मुस्कानलाई डाक्टर बन्नु मन छ हजुर अब हामीलाई यो यो दाग यो घटना समझेर एउटा कोठामा बस्यो भने नि हाम्रो लक्ष्य कसरी पूरा हुन्छ त्यही भएर म त्यो हेरेर अगाडि बढेको छु र त्यो अपराधीले यो सम्झेर फाल्यो होला कि यस्तो फाल्यो भने चाहिँ एउटा कोठामा लुक्छ समाजको अगाडि निस्किँदैन तर त्यस्तो म छैन मेरो गल्ती के छ कि म एउटा कोठामा लुकौँ मेरो गल्ती के छ कि मेरो समाजको अगाडि नआउँ मेरो गल्ती केही पनि छैन म आफ्नो सपना जुन छ त्यो जसरी पनि पुरा गर्छु यो एसिड एट्याक अगाडि पनि मुस्कानको सपना डक्टर बन्ने नै थियो हजुर मेरो सानोदेखि नै मेरो बाबाको मेहनत हेरेर नि मैले सानोदेखि नै म डक्टर बनेर म आफ्नो बाबा मम्मीलाई र जो पेसेन्ट हुन्छ नि उहाँको म ज्यान बचाएर उहाँको आशीर्वाद लिएर म अगाडि बढ्छु भन्ने चाहिँ मेरो इच्छा त्यति हो र यो एक्सिडेन्टले हाम्रो सबै फ्यामिली अलपत्र पर्नु भएको हुनुहुन्छ र अहिलेसम्म मेरो बाबाको काम पनि चलेको छैन एक वर्ष हुन लाग्यो मलाई चाहिँ के लाग्छ भने मुस्कान म अलिकति हाम्रो इट्स माई सो लगायत हामी तपाईँहरू जस्तोलाई माया गर्ने मानवतालाई र रियल नेपाली मन जसको छ नि जतिजनाले पनि हेरिरहनु भएको छ नि मलाई किन किन के महसुस भइरहेछ भने यो कार्यक्रम सिद्धे लगतै तपाईँको त्यो डक्टर बन्ने सपनामा एक दुईवटा इट्टा थपिनलाई टन्न प्रस्तावहरू आउँदैछ र म आशा गर्छु प्रार्थना गर्छु लेट्स डु इट जुन एउटा सपना छ यति मुस्कान यति ब्युटिफुल एउटा हाम्रो नेपाली छोरीको एउटा डक्टर बन्ने र उसले बनेर फेरि समाजलाई नै फर्काउने ऊ डक्टर बनेर कुनै विकसित मुलुकमा गएर अरबौँ कमाउने उसको लक्ष्य छैन ऊ चाहन्छ म डक्टर बनुँ म नेपालमा केही गरौँ र त्यो सपना साकार गर्नलाई मेहनत उसको पछाडिबाट अलिकति मेहनतमा हामीले अलिकति पुस मर्दै गयो भने पसिबल हुन्छ त्यसै गरी रामराजाजीको लक्ष्य जीवनमा न्याय पाउनु पऱ्यो र त्यसको साथसाथै आफ्नो रोजगारीमा फेरि फर्किनु पऱ्यो त्यो बाहेक ठुलो सपना त केही पनि छैन नि मलाई बालवाटारमा यति रोपनीको जग्गा चाहियो मलाई यो मोटर चाहियो मेरो यो व्यवसाय हुनु पर्यो मेरो विदेश भ्रमण यस्तो हुनु पर्यो र यो पद चाहियो भन्ने केही चाहना छैन है छैन म मेरो जीवनमा फेरि फर्किन चाहन्छु यति सरल कुराको लागि हामी गर्न छ भने मलाई लाज लागिरहेछ सर आज कार्यक्रम चलाउनु हेर्नुहोस् मन दुखेको छ मैले त छ वर्ष भयो हरेकचोटि के सोच्थेँ भने अब त चेतलाम अब त चेतलाम अब त चेतलाम मेरो प्रश्न यो सिङ्गो समाजमा मेरो तिनवटा छोरी छन् मेरो घर ठुलो होला म ठुलो मोटर चढौँला तर मेरा छोरी सुरक्षित छैन न यो देशमा अरूका छन् के यो चिज ठुलैको घरमा घटना घट्नुपर्ने हो त हेर्नुहोस् यो मानवता हराएको कोमलता हराएको यो यो समाजमा हेर्नुहोस् यदि छैनन् भनौँ भने यदि मेरो आह्वानमै र मिडिया सोसियल मिडियाको मार्फतबाट उहाँहरू जस्तो सर्भाइभरहरूको लागि करोडौँ रुपियाँ उहाँहरूको खातामा आएको छ त्यसको माने समाजमा मानवता छ अझ जीवित छ सरकार कहाँ हो प्रश्न सबैको एउटै छ हेर्नुहोस् रामराजा थापा मुस्कान खातुन बर्न केसेसको सबैभन्दा एक्सपेन्सिभ पार्ट भनेको ड्रेसिङ हो त्यसमा दिनको 20,000 रुपियाँ खर्च हुन्छ बेड र सर्जिकल कस्ट स्लाइटली लोअर पछि आएर कस्मेटिक सर्जरीहरूको कस्ट फ्याक्टर हाई छ नेपाल सरकारको मलाई एउटा अचम्म के लाग्छ भने ट्रक ठोकेर मान्छे मर्दा सहित घोषणा गर्ने देश हाम्रो यिनीहरूको गल्ती के उहाँहरूको केवल गल्ती एउटा छ कि उहाँहरूको जीवनमा छरछिमेकमा चिनजानमा यस्ता मानसिक सन्तुलन गुमाएका व्यक्ति पनि उहाँहरूको सम्पर्कमा हुनुहुँदो रहेछ र उहाँलाई हामीले सुरक्षित राख्न सकेनौँ हेर्नुहोस् यदि अघि मुस्कानले प्रश्न उठायो सङ्गीता मगर र सीमा बस्नेतको समयदेखि आज 6 वर्ष हुन लाग्यो जुन व्यक्तिले उहाँलाई तेजाब छापेको उहाँको त सजाय नै पुरा भएर बाहिर निक्लिन सक्नुभयो यदि त्यो व्यक्तिले भोलि अर्को अपराध गरेको खण्डमा जिम्मेवार को ओके मुस्कान जब यहाँको फर्स्ट इन्टरभ्यू मैले हेरेको थिएँ त्यतिखेर यहाँले के गर्न चाहनुहुन्छ अब भन्दाखेरि म पनि त्यो व्यक्तिलाई त्यसरी नै तेजाब छर्किन चाहन्छु र उसको जन्म कैद भएको हेर्न चाहन्छु भन्नुभएको थियो अहिले पनि त्यही भन्न चाहनुहुन्छ मेरो जीवनमा चाहिँ लक्ष्य फर्स्ट लक्ष्य चाहिँ एसिड बिक्री विक्रमा कानुन हुनु पऱ्यो र अपराधीले जन्म कैद हुनु पऱ्यो र हाम्रो सरकार गर्नु भइरहेको हुनुहुन्न नि हाम्रो नेपाली जनतालाई दिनु पऱ्यो
हामीले दिन्छ सजाय र तेस्रो लक्ष्य हाम्रो सरकारले सम्पूर्ण उपचार हाम्रो गराउनु पर्यो। त्यही भएर म हाम्रो प्रधानमन्त्री केपी ओलीज्यूसँग म भेट्न चाहन्छु र दुई नम्बर प्रदेशको मुख्यमन्त्री लालबाबु रावतज्यूसँग पनि म भेट्न चाहन्छु र उहाँसँग यो प्रश्न राख्छु कि हाम्रो कानुन कडा गरिदिनु किनकि हामी तपाईँको छोरी होइन हाम्रो पीडा हेर्नु भइरहेको हुनुहुन्न अब यो कानुन कडा गरिदिनु भएछ अर्को हामी दिदीबहिनी पनि सेफ सेफ हुन्छ नि सेफ भएर पढ्न जान्छु नि म उहाँसँग चाहिँ यो प्रश्न राख्छु र हाम्रो सम्पूर्ण उपचार गराइदिनु किनकि हाम्रो बाबा अब काम गर्नु भइरहेको हुनुहुन्न अब काम गरे पनि मेरो सानो भाइ बहिनीले हेर्नुहुन्छ कि मेरो उपचारमा खर्च गर्नुहुन्छ मेरो भाइ बहिनीको लाइफ बनाउनु पऱ्यो नि त्यही भएर म उहाँसँग चाहिँ भेट्न चाहन्छु र यो भिडियो उहाँसम्म जाओस् र म भेट्न पाओस् भनेर चाहिँ म भन्छु र अपराधीले चाहिँ महिला होस् या पुरुष होस् तिनीहरूलाई आजीवन कारक नै हुनुपर्छ। जो व्यक्तिले यहाँलाई त्यो गर्यो त्यो व्यक्तिको नाम थाहा छ यहाँलाई? एकजना शमशाद मिया एकजना चाहिँ माजिद मिया। त्यो व्यक्तिले या व्यक्तिको परिवारबाट यहाँको लागि भइहाल्यो जे भयो गल्ती भयो अब छोडिदेऊ केही त्यस्तो भलाकुसारीको रूपमा कुनै दबाबहरू आए? आएको छैन। पुलिसले घटना हुनासाथ समातेको होइन हजुर प्रमाणित पनि भइसक्यो होइन हजुर जुन दिन घटना भयो नि एकजना चाहिँ 10 बजे समात्यो एकजना चाहिँ 3 बजे समात्यो। उसले स्वीकार्यो मैले छापेको छु भनेर र 6 महिनामा ऊ बाहिर छ। अहिले तिनीहरूको फ्यामिलीले नै नकली जन्मजाता बनाएर 12-13 वर्षको पेस गरेर 1,00,000 रुपियाँ घुस खुवाएर बाहिर निस्कालेको छ कोभिडको कारणले। यो आजसम्म मिडियामा पहिलोचोटि भने कि अरूलाई पनि भन्नुभएको थियो? म पहिलोचोटि भनिरहेको छु किनकि मलाई मैले हेरेको फेरि प्रष्ट रूपले फेरि भनिदिनुहोस् त के गरेर उसको परिवारले चाहिँ फर्स्ट टाइममा तर तिनीहरू जेलमा लाग्दाखेरि केही दिनपछि ब्लड चेक गर्दाखेरि 20 वर्षको उमेरमा 6 महिना कम थियो र उनीहरूले चाहिँ गाउँबाट नकली जन्मजाता ल्याएर 12-13 वर्षको पेस गरेर अनि अदालतमा पेस गरेछ 12-13 वर्षको हो भनेर केही पैसा घुस खुवाएर बाहिर निस्कालेको छ। म यसमा क्ल्यारिफाई गरिदिन्छु नारायणी अञ्चल अस्पतालले दुईटै अपराधीको मेडिकल एज चेक गर्दादेखि 18-20 वर्षको भनेको छ। यो प्रुभन फ्याक्ट प्रिलिमिनरी रिपोर्ट रिपोर्टमा र जन्म दर्तामा 12-13 वर्ष किटान गरेर जन्म दर्ता आएको छ। आजसम्म म जस्तो व्यक्ति भेट्दाखेरि पनि त्यो जन्म दर्ता चाहिँ कपी पाउन सकेको छैन किनभने म त्यो दस्तखत गर्ने वडा अध्यक्ष या जो जनप्रतिनिधि हुनुहुन्छ उहाँलाई विशेष सम्मान कार्यक्रम गर्ने इच्छा थियो किनभने मेडिकल एन्ड साइन्स डजन्ट लाई अबाउट एज होइन त्यो कार्यक्रममा मलाई पनि भन्नुहोस् मेरो 1-2 दोषलाई म पनि लाइदिन्छु होइन किनभने 18-20 वर्षको मेडिकली प्रुभन एज छ। यो कोभिडको कारणले नेपाल सरकारको एउटा परिपत्र के गएको थियो भने सामान्य अपराध गर्ने व्यक्तिहरूलाई चाहिँ अहिले यो कोभिडको कारणले हामीले सक्दो जेलमा धेरै नराखौँ। त्यो मान्छे बाहिर निक्लिँदा नेपाल सरकारको सामान्य अपराधमा तेजाब आक्रमण पर्दो रहेछ भन्ने मलाई पनि ज्ञान भयो। मैले पनि भर्खर थाहा पाएँ होइन त्यही हुनाले हेर्नुहोस् उहाँहरूको चित्त दुखाइ स्वाभाविक हो मेरो चित्त दुखाइ उहाँहरूको भन्दा अलग छ। भोलि वीरगन्जमा अर्को तेजाब आक्रमण त्यो व्यक्तिले गर्यो भने जिम्मेवार को? किनभने औषधि उपचार गर्न खर्च खोज्नुपर्ने मैले परिवारलाई काठमाडौँमा रिसेटलमेन्ट गराउन उपाय खोज्नुपर्ने मैले र अपराधीलाई छोड्ने चाहिँ जसले छोडे पनि हो नि यो अपराधी छुटेपछि मैले चाहिँ वीरगन्जबाट फोन आयो कि तिम्रो अपराधी यति ठुलो अपराध गरेर अहिले बाहिर घुमिरहेको छ। त्यो खबर सुनेर त म खाना खान लाथेँ त्यो खाना मलाई रुचि नै रहेको थिएन किन यति ठुलो अपराध गरेर 6 महिनामा कसरी बाहिर निस्क्यो भनेर कि हाम्रो मलाई एकछिनलाई अचम्म लाग्यो कि हाम्रो देशको कानुन यति कमजोर छ भनेर। अनि त्यहाँबाट चाहिँ मेरो बाबाले एसपिजीले फोन गर्नुभयो उहाँले चाहिँ भन्नुभयो मलाई थाहै भएन म आधा घन्टामा पत्ता लगाएर फोन गर्छु र प्रदीप यादवज्यूलाई पनि फोन गर्नुभयो उहाँले पनि भन्नुभयो मलाई थाहै छैन यो अब अपराधी बाहिर निस्केको भनेपछि कसलाई पनि थाहा छैन भने कसरी निस्क्यो? रामराजजी तपाईँको मुद्दा चलिरहेछ है अहिले? हजुर चलिरहेको कोहीले साथ दिइरहेछ मुद्दा लड्नमा? मेरो दाइले साथ दिनु त्यसमा पनि रकम खर्च भइरह होला यो वकिल चाहिँ सरकारीबाट लडेको हो
सो तपाईले मुद्दा के गर्नुभयो उहाँलाई सजाय मात्र गर्नुभएको छ कि क्षतिपूर्ति छ कि तपाईको त्यसमा पैसाको लेनदेनको पनि तपाईले भरपाई माग्नु भएको छ कि के छ हैन एसिडको केसमा यो चाहिँ सरकारवादी मुद्दा हो ओके सो इट इज बिटवीन द गभर्नमेन्ट अफ नेपाल एन्ड द क्रिमिनल सो उहाँहरुको पर्सनल लॉयर्सहरुको काम हुँदैन सो भनेजी सबै तपाईको जति पनि कानुनी प्रक्रियाहरु छ त्यसको खर्च तपाईले बेहोर्नु परेन गुड तर त्यो मैले बुझ्न खोजे जुन मुद्दा हालिया छ त्यो मुद्दामा के मेन्सन गरेछ कारबाही गरी पाऊ या न्याय पाऊ मात्रै छ कि न्यायको साथसाथै मलाई यो पनि चाहिन्छ मेरो यो पनि चाहिन्छ भन्ने के छ तपाईको इच्छा के छ न्यायको साथसाथै लेट्स से तपाईलाई जसले आक्रमण गर्यो तपाईको आफ्नै श्रीमती जससँग तपाईले 5-6 वर्ष बिताइ सक्नु भएको थियो त्यो नाबालक अहिले अलि बिस्तारै ठूलो हुँदै उ कहाँ छ तपाईको छोरा उ उहीसँग छ श्रीमती सँगै छ हजुर उहाँले तपाईलाई के क्षमा याचना गर्नुभयो या अहिले पनि भनिरहनु भएको छ कि मैले गरे होइन हजुर अहिले पनि उले भन्छ रे मैले गरेकै होइन बाहिरबाट आएर छेपेको भनेर भन्छ रे उले चाहिँ अब त्यो चाहिँ अब उसँग भेट्ने फोन सोन केही छैन तपाईलाई लाग्छ उले नै गरेको हो मलाई त 100% अब उसैले गरे अब एउटा बन्द कोठामा झ्याल ढोका खुद म आफैले लाएर सुतेको ठाउँमा राति 12 बजे घटना घट्छ भन्दाखेरि अब बाहिर मान्छेलाई शंका गर्ने त्यो कुरै भएन नि अब त्यो नाबालक उठेर नाबालकले खनायो भने अब 3 महिना बच्चाले कसरी खनाऊ सालोहरू तपाईँको अर्कै रुममा सालोहरू अर्कै रुममा अब के गर्नु भन्छ राम राजाजी अब मलाई के छ नि अब पहिला फरक आछ पहिला त्यो रात सुत्नु अगाडिको राम राजा र यो घटना र मैले यो प्रश्न सोधिरहेको राम राजामा के फरक आछ यो 6-7 महिनामा अब फरक त खासै फरक अब आफ्नो अन्धार ऐनामा हेर्दा आफै तर्सिनु भएको छु त्यही त त्यो बाहेक त्यो त्यो सुन्दरताको अघि मुस्कानले भने त्यो बाहिरी सुन्दरताको हामी कुरै गर्ने होइन होइन त्यो के पनि होइन त्यो छेडीको हजुर त्यो जान्छ जसरी पनि तर भित्री जुन आत्मबल छ जीवनमा केही गर्ने समाजलाई के गर्न चाहने र म फेरि समाजमा फर्केर यही समाजको एउटा अभिन्न अङ्ग भएर आफ्नो योगदान दिन चाहन्छु र म पश्चात यस्तो घटनाहरूको लागि पनि म छु जसरी उज्जवलजी तपाईँहरूको लागि हुनुहुन्छ द लेगेसी मस्ट कन्टिन्यू भने जस्तो यो त कन्टिन्यू हुनु पऱ्यो नि हजुर यहीँ बसेर केही गर्न चाहनुहुन्छ हजुर अवश्य म अब यहीँ नेपालमै बसेर केही गरेर अब म जस्तो यस्तो पीडितले केही गरेर देखाउँछु भन्ने अझ आत्मबल छ तपाईँको सिप र इलमको अलिकति कुरा गरौँ ड्राइभर पेसा बाहेक अरू केही सिप इलम छ जुन चाहिँ अहिले कतिपयले हेरिरह होला तपाईँ जस्तो व्यक्तिलाई चाहिँ ल मलाई पो खाँचो त्यो व्यक्तिको भन्ने तपाईँको सिप ड्राइभर पेसा मात्रै हो हजुर ड्राइभर पेसा कति वर्ष ड्राइभर पेसा गर्नुहुन्थ्यो अब भयो 9-10 वर्ष लङ रुट थियो कि सिटीभित्र थियो पहिला चाहिँ भ्यालीतिरै थियो अनि यो घटना घट्दाखेरि चाहिँ लङ टुर धरान चल्ने थियो उच्च अघि पदाधिकारीको जुन हामीले अघि भन्यौँ सम्माननीय प्रधानमन्त्री जस्ता या चाहिँ माननीय मन्त्रीज्यूहरूको मोटर चलाउने सौभाग्य प्राप्त भयो भने चलाउनुहुन्छ अवश्य महँगो हुन्छ राम्रो हुन्छ त्यहाँ धेरै गियर चाहिँ चेन्ज गर्नु पर्दैन अटोमेटिक हुन्छ पानी पऱ्यो भने पनि आफै वाइपरले काम गर्छ डोरहरू पनि आफै आफै लाग्छन् धेरै काम गर्नु पर्दैन चलाइदिए मात्र पुग्छ महँगा मोटरहरू त्यस्ता हुन्छ थाहा छ नि होइन मुस्कानको एउटा कुराबाट म एकदमै प्रभावित के थियो भने मुस्कानले त्यस्तो सर्जरी हुँदाखेरि पनि मेरो स्कुल के हुन्छ मेरो पढाइ के हुन्छ भनेर स्कुल एकदम मिस गर्नुभएको थियो अरे हजुर हो किनकि म राम्रो हुँदाखेरि म एक दिन पनि एब्सेन्ट गर्थेन किनकि म यो सोच्थेँ नि म एब्सेन्ट गर्दै भने त्यो एक दिनको पढाइ फेरि मलाई कसले सम्झाउँछ भनेर म एक दिन पनि एब्सेन्ट गर्थेन र म पनि प्रमाणित गर्न सक्छु किनभने उहाँको पढ्ने स्कुल बिरगन जाँदा उहाँको एभ्री इयरको अटेन्डेन्स वाज 100% वाओ भेरी वेल मलाई त्यो चाहिँ यति महत्त्वको कुरा लाग्छ कि पढाइ चाहिँ एक दिनको पनि नछुटोस् कति छुट्यो त्यसपछि त्यो घटनापछि कति छुट्यो घटनापछि चाहिँ मेरो अहिलेसम्म छुटेको छ कोभिडको कारण पनि एडमिसन गरेको छैन र म धेरै कहिलेकाहीँ स्कुल सम्झेर नि म धेरै नै मलाई एकदमै माया लाग्छ कि स्कुल भनेको चाहिँ अहिले अहिले कतिमा पढिरहनु भएको छ 9मा अहिले पनि 9मा हजुर अब 9मा म फेरि नाम लेखाउँछु 9मा पढिरहेको थिएँ अनि यो 9मै पढ्दा एक्सिडेन्ट भएको फेरि म 9 रिपिट गरेर राम्रो रिजल्ट ल्याएर चाहिँ दुर्भाग्यको कुरा के भयो भने उहाँको उपचारको क्रममा अस्पतालबाट डिस्चार्ज हुँदाखेरि उहाँहरू जस्तोलाई डाइरेक्ट सनलाइटमा 6 मन्थ जान मिल्दैन ओके त्यो 6 मन्थ सकिनुभन्दा पहिला कोभिड आयो
तिनीहरूले उहाँको 6 महिना पछि जुन हामीले एडमिसन गराउने सोच लिएको थियौँ त्यो कोभिडले गरेर अझ पछाडि केही बिग्रिया छैन मुस्कान है, केही बिग्रिया छैन। यो 6 महिनामा तपाईँ मात्र होइन संसारै चल्या छैन, बुझ्नुहोस् हामी पनि चल्या छैन, हाम्रो पढाइ कहिले पनि अन्त हुँदैन पक्कै पनि। हामी जहाँसम्म पढ पनि हाम्रो म हेर्दिनँ म ओल्ड छु कि म के छु, म जहाँसम्म पढ्छु मेरो जहाँसम्म इच्छा गर्छु म त्यहाँसम्म पढे नै हेर्छु। र व्यक्तिगत हिसाबले पनि जसरी उज्जवलजीले गरिरहनु भएको छ मलाई पनि सम्झिनुहोस्, म पनि यहाँको टिममा छु, यहाँको ब्याक सपोर्टमा सुरज दाई पनि आयो होइन, र व्यक्तिगत तपाईँले जे गर्न सक्छु म मोर देन ह्याप्पी। यो क्यामरामा अन गरेर मेरो कमिटमेन्ट भन्दा नि म क्यामरा पछाडि तपाईँहरूलाई कुरा गर्छु, मेरो सक्दो जे हुनसक्छ मैले गएर कहीँ 2 शब्द बोलेर यहाँलाई राम्रो हुन्छ नि, र रामराजाको लागि पनि म गर्न तयार छु। मुस्कान इट्स माई सोमा आएर कस्तो लाग्यो, हेर्ने गर्थ्यो कार्यक्रम? हजुर म हेरिरहेको थिएँ र यहाँ आएर चाहिँ मलाई धेरै नै खुसी लाग्यो, हजुरले मलाई बोलाउनु भयो, हजुरलाई एकदमै धन्यवाद। ओके रामराजाजी, हजुर मैले अलिक कम प्रश्न यहाँलाई किन सोधेँ भने यहाँको घाउ ताजै छ, यहाँलाई बोल्न गाह्रो हुन्छ, त्यस कारण मैले यहाँको 1-2 भाव मात्र राखेँ र त्यसको लागि चाहिँ उज्जवलजी पनि हुनुहुन्थ्यो। सो यो सोमा आएर यसरी भेटेर दर्शक सामु कुराकानी गरेर कस्तो लाग्यो? मलाई एकदम खुसी लाग्यो, आत्मैदेखि खुसी लाग्यो एकदम। र तपाईँको उपचार राम्रो होस्, चाँडै सबै घाउहरू पुर्योस्, देखिने घाउ नदेखिने घाउ त जीवनमा धेरै गाढा हुन्छ तर त्यसलाई पनि पुर्ने हामी चाहिँ सक्दो प्रयास गर्छौँ। थ्याङ्क यू सो मच, र ईश्वरले यहाँको चाँडै नै स्वास्थ्य र रोजगारी फेरि फर्काओस्। थ्याङ्क यू सो मच, थ्याङ्क यू सर, थ्याङ्क यू। तिमलाई धेरै माया गर्ने यो धरतीमा म बाहेक छैन अरू कोही, लोभी नजरले हेर्यो भने अरूले तिमलाई
डाले छटपटिने म बाहेक छैन अरु कोही औदी माया गरे कि मैले त्यसैले कदर गरिनौ तिमीले Well, thank you so much for liking It's My Show Season 3. If you like what we show to you, then please comment, share and subscribe Kantipur TV HD.